हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि ब्याक भइसकेको छु, फेरि आइसकेको छु होइन। सबैलाई स्वागत छ है। आज चाहिँ हेक्साडेसिमलबाट फेरि डेसिमलमा कन्भर्जन गर्नुपर्ने छ। त्यही भएर एउटा एक्सेप्सन केस चाहिँ के हो भने नोटमा लेख्नुहोस् कि होइन। के छ भने चाहिँ जस्तै हामीले डेसिमलबाट चाहिँ अरूमा कन्भर्ट गर्नु छ भने डेसिमलबाट चाहिँ बाइनरी अक्टल अनि हेक्जामा चेन्ज गर्नु छ भने डिभाइड गरिन्छ। डिभाइड फेरि यसैको बेसले गरिन्छ नि, जुनवाला नै त्यसैको बेसले गरिन्थ्यो भने अब फेरि यतिबाट चाहिँ फेरि अरू के छ भने फेरि अर्को नोटमा चाहिँ के भन्छ भने अर्को नोटमा चाहिँ के हुन्छ भने फेरि अरूबाट चाहिँ अक्टल मानिलिउँ ल बाइनरी अक्टल हेक्जाबाट चाहिँ फेरि डेसिमलमा लानु छ भने चाहिँ हामीले के गरिन्छ मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गर्दाखेरि हामीले कुनबाट लगिन्छ भने पछाडि हामीले त डेसिमलमा लानु छ। त्यही भएको कारणले गर्दाखेरि जुनबाट लाने हो योबाट लाने हो नि त, जुनबाट लाने हो यो बाइनरी अक्टल र हेक्जाबाट चाहिँ डेसिमलमा लानुको लागि चाहिँ यसैको बेस अथवा डिभाइजर अथवा रेडिक्सले चाहिँ के गर्ने मल्टिप्लाई गर्ने अनि पोइन्ट पछाडिकोलाई माइनस टर्ममा राखिदिने। त्यसलाई नै हाम्रो के भनिन्छ डेसिमल भनिन्छ क्या। डेसिमलमा त्यसै लगिन्छ, यसैको बेसले चाहिँ मल्टिप्लाई गर्ने अनि हाम्रो डेसिमलमा जान्छ। सो त्यही गरेको छ। यो भनेको हेक्साडेसिमल पोइन्ट भनेको यहाँ छ अनि पोइन्ट पछाडिकोलाई यहाँ माइनसमा लेखिएको छ। यो पोइन्ट पछाडिको अझै छ यसलाई अनि यो अगाडिकोलाई सबैलाई क्रमशः प्लस गर्दै जोड्ने। यति त हो नि। त्यसको भयो भने अब फेरि लेट्स सी अर्को हेरौँ। रेडिक्स भनेको अथवा बेस भनेको हेक्जामा 16 हुन्छ। त्यस पछाडि हाम्रो के हुन्छ भने पछाडि अब हेक्जामा भनेको त अब कस्तो हुन्छ बिएडी छ अरे। हेक्साडेसिमल 16 इजिकल टु डेसिमल 10 वाट थाहा छैन। अब सबैभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ जस्तै कि हाम्रो यो भनेको त ए थाहा हुनु पर्यो, A10, बी भनेको छ 11, सी भनेको 12, डी भनेको 13, ई भनेको 14, एफ भनेको 15 भइदियो। यति भइदियो अनि यति भइदिएपछि 0 to 15सम्म भनेको हेक्साडेसिमल हो। त्यही भएको कारणले गर्दाखेरि 10A अनि आफ्टर 15F हो। बी भनेको बी इज भने पछाडि हामीलाई थाहा छ कि जस्तै बी भनेको 12 हो नि त अनि 10 भनेको 10 हो होइन। बी भनेको हाम्रो 11 हो। ए भनेको 10 हो। डी भनेको के हो हाम्रो डी भनेको के छ 13 हो। 13 भइदियो अनि त्यस पछाडि के हुन्छ अनि त्यस पछाडि यति टर्मलाई चेन्ज गरेर 16 इजिकल टु यसमा कन्भर्ट गर्नु छ भने चाहिँ पछाडि त 11 इन्टु हेक्जाबाट डेसिमलमा लानुको लागि त अल डेसिमलमा लानु छ भन्ने चाहिँ डेसिमलमा योबाट चाहिँ डेसिमलमा लानु छ भने चाहिँ मल्टिप्लाई गरिन्छ। जुनबाट लाने हो जुनबाट कुनमा कन्भर्ट गर्ने हो त्यसमाको लागि चाहिँ जुनबाट लगिन्छ त्यसैको बेसले 16ले मल्टिप्लाई गर्ने। यो 11 भइदियो अनि प्लस 10 इन्टु फेरि 16 प्लस 13 इन्टु 16 गर्ने अनि त्यस पछाडि यहाँ भने 0 1 2 3वटा छ। यसो गर्दाखेरि के हुन्छ यसो गर्दाखेरि 11 इन्टु 256 प्लस 10 इन्टु 16 प्लस 13 इन्टु जतिको पावरमा 100को पावरमा 0 भयो नि 1 नै हो यो टर्म त 1 भइदियो अनि त्यस पछाडि यसमा भने पछाडि कति हुन्छ 2816 प्लस
160 प्लस 13 गर्दाखेरि 2989 यति आउने रहेछ। यो भनेको कति हुने भयो यहाँ भनेको चाहिँ 2989 डेसिमलमा आउने भयो। यति यति चेन्ज हुने भयो। यति चेन्ज भइदिइसके पछाडि हाम्रो यति हुने भइदियो। यो गरेर बिएडी हेक्साडेसिमलमा बिएडी भनेको चाहिँ यति हुने रहेछ क्या डेसिमलमा चाहिँ। अबको केसमा फेरि हेरौँ। यसलाई यस्तो गरिसके पछाडि यति भइदियो। अनि हाम्रो अब लेट्स चेक होइन कस्तो भने जस्तै कि अब फेरि यो छ नि 2989 छ। यसलाई चाहिँ हामीले चाहिँ कतिले हामीले डेसिमलमा लान्छ 16 ले डिभाइड गऱ्यौँ भने हाम्रो चाहिँ फेरि यो आउनुपर्ने हुन्छ बिएडी 16 आउनुपर्ने हुन्छ क्या। 2989 बेस अफ 10 बाट चाहिँ यति आउनुपर्ने हुन्छ क्या कन्भर्ट गरेर चाहिँ। अनि फेरि यति डेसिमलबाट यतिमा लानुको लागि चाहिँ यसैले डिभाइड गर्नुपर्ने हुन्छ क्या यसैलाई। यसो गर्दाखेरि चाहिँ 16 ले गर्नुपर्ने हुन्छ क्या यसलाई चाहिँ। डेसिमल टु हेक्जा हो नि त यसमा लाने त। डेसिमल टु हेक्जामा लाँदाखेरि जुनमा लाने त्यसले चाहिँ त्यसको बेसले चाहिँ यसलाई चाहिँ डिभाइड गरियो भने चाहिँ फेरि डेसिमल टु डिभाइडको केसमा चाहिँ त्यो हुन्छ। अनि अब मल्टिप्लाईको केसमा त त्यस्तै भइदिइहाल्यो। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ फेरि अर्को भनेको हाम्रो के छ अर्को पोइन्टमा पनि छ। मानिलियो पोइन्टबाट गर्दाखेरि के हुन्छ मानिलियो 57.4 हेक्जा छ अरे। यसलाई डेसिमलमा 10 थाहा छैन हामीलाई होइन। अनि अब भनेको छैन त यसमा त हेक्जामा त सोल्युसन गर्ने। अनि हामीले त 16 ले रेडिक्स अथवा बेस अथवा डिभाइजरले चाहिँ यसलाई त मल्टिप्लाई गर्नुहुन्छ 5 × 16 + 7 × 16 भइदियो। अनि पोइन्ट त पोइन्ट नै छँदैछ पोइन्ट भइदियो। अनि त्यसपछि यसमा प्लस भइदियो। अनि यो 4 साँझै 4 × 16 भइदियो। योसँग टुङ्गिए पछाडि त यो पोइन्टदेखि अगाडि मात्रै हो नि त 0 1 भइदियो। अनि त्यस पछाडि यता पछाडि जाँदा -1 भइदियो। अनि त्यस पछाडि के हुन्छ भने पछाडि 16 पञ्चे कति हुन्छ 16। अनि त्यस पछाडि फेरि 16 पञ्चे 80 + 7 × 1 भनेको पछाडि यो भनेको 1 हुन्छ। यो भनेको पछाडि 7 नै भइदियो। 7 × 7 प्लस यो भनेको त 4/16 भयो नि त होइन। त्यही भएर 4/16 = 1/4 = 0.25। यो गर्दाखेरि 87.25 यति आउने भयो। यहाँ कति हुने रहेछ 87.25 आउने रहेछ। यति चाहिँ चेन्ज गरेर चाहिँ यति आउने रहेछ। यति यो यसरी चाहिँ हामीले चेन्ज गर्नु सकिन्छ। हवस् त थ्याङ्क यू एभ्रिवान। हामीले हेक्साडेसिमल टु डेसिमल कन्भर्ट पनि मल्टिप्लाई गरेर हेक्जाको बेसले नै त्यसैलाई मल्टिप्लाई गरेर चाहिँ डेसिमलमा चेन्ज गरिसक्यौँ। थ्याङ्क यू एभ्रिवान।